मेरो यो दिउँसोको खाना हो। अघि पान परे, अहिले खाना खान बसेको छु, बस्दैछु, बसिहालेको छैन। अब चाहिँ खाने हो, अब बसेर गम कि गम दिने हो। ल साथी हो, अब चाहिँ खाना सुरु गर्छु। फर्सीको मुन्टा, यो बुङ्गुरको सुकुटी मासु मजासँग भुटेको हेर्नुहोस्। अब चाहिँ खाने सुरु भयो। दही छ, दही निकाल्ने। अब दही फुट्छ। सबभन्दा पहिले त दाल हालेर खाने हो साथी हो। मान्छेहरू त सानो छ, खाना कति धेर खान्छ भन्छ होला है। ल खाना सुरु गरौँ है त। म चाहिँ खाना सुरु गर्न थालेँ। एकदम मिठो छ। अब बुङ्गुरको मासु एकदम मिठो छ, एकदम हरियो डल्ले खुर्सानी है। यो चाहिँ डल्ले खुर्सानी हो। अब चाहिँ खान्छ। यो चाहिँ पिरो दुवै मिठो छ। फर्सीको मुन्टा पनि खानुपर्छ, स्वास्थ्यको लागि राम्रो हो। यो चाहिँ दाल हो। घरमा हुन्छ मैले साथीहरूतिर, त्यही भएर आफै खाने र गफ के गफ खाने एकदम बसेर। साथी हो, मसँग खानु मन छ भने जोइन हुन आउनुहोस् है। अब कतिजना साथीहरूले एक्लै रुच्छ भने कमेन्ट गर्न है, तर कहिले कहिले एक्लै बसेर पनि रुच्नुपर्छ, खानुपर्छ। हरियो खुर्सानी एकदम मिठो छ। यो पनि बारीमा रोपेको राम्रो फर्सी मुन्टा हो, फ्रेस हो। खुर्सानी पिरो साथीहरू, खुर्सानी खाएर पिरो नहुने कुरा छैन नि है। हेर्नु नै त्यही भन्नु होला। दाल फेरि खानु पर्यो। दाल भात खाने मन पराउने, फर्सी मुन्टा यसरी तरकारी खानु मन पराउने साथीहरू आउनुहोस् है, जोइन हुनुहोस्। स्वागत छ तपाईँहरूलाई पनि खाना खानुमा। मासु बोसुसँग भएको भात त साह्रो मिठो, साग भात। अब यो चाहिँ हरियो किन्न हाल्यो भनेदेखि नै अहिले बेसार हालेको, अनि यो तरकारी पकाएको यसमै पकाइदिएको कराहीमा, त्यही भएर अलि हरियो देखाएको छैन। तर स्वास्थ्यको लागि एकदम राम्रो हो फर्सी मुन्टा खानु। भेज नन भेज दुवैटै खाइरहेको छु मैले दादा। एकदम मिठो। अब अलिकति भात थापेर, मैले फेरि एक प्लेट भात थापेर ल्याएको छु। अब दाल हाल्छु, दाल चाहिँ सिधाउँछु। प्रायः खानाहरू मलाई छोड्नु मन लाग्दैन, फ्याल्नु राम्रो लाग्दैन, सबै खाने हो। अब दुइटै मिठो छ, दुइटै खाँदा खाना फेट्टन नहुने भयो। बोसो पनि रहेछ, प्रायः बोसो नै खाइदिन्छु। मासु खानु नछ भने पछि खानुहुन्छ। मेरो छिमेकीको पनि भात पाएको रहेछ सुनिसुबाट। फर्सी मुन्टा, बुङ्गुरको मासु, दाल, डल्ले खुर्सानी, फर्सी मुन्टा,
खसी मासु सुकुटी हो त्यही भएर सायद खाने देखेको अब खुर्सानी खाइसक्छ खाइसके पिरो मिठो सबै छ डल्ले खुर्सानी सबै खाइसक्यो एकदम पिरो भयो फेरि भात थापेर आयो दर्शन खान अब यो तर्खर चाहिँ मेरो दुइटा बाबुहरूलाई बरिबरी गएर खान्छ यहाँ साग पनि राखिदिएको छु अब चाहिँ एकदम पिरो भयो दहीसँग खान्छु अब चाहिँ यो भात चाहिँ दहीसँग खाइन्छ घुई के घुई गरेर एकदम चिनी नहालेर खान्छु म दही र भात मेरो बाबुहरूलाई चाहिँ चिनी चाहिन्छ मलाई चाहिँ चिनी पर्दैन अब चाहिँ दहीसँग भात है त मिठो भयो पिरो भएर अलिअलि आँसु पनि आयो खुर्सानी खाएर तपाईँहरूलाई चाहिँ दहीसँग खानु मनपर्छ पर्दैन मलाई चाहिँ मनपर्छ दहीसँग खानु नि मैले आज भात कजुरो थापेँ अब तपाईँहरूले गर्नु होला टन्ना खाएको छु भात चाहिँ मान्छेहरू त सानो देख्छ है भात धेरै जान्छ भात चाहिँ छोड्ने भन्ने छैन मेरो प्रायः सबै खानुपर्छ पिलेको चाहिँ नछोड्ने अनि हो कहिले कहिले अब छोड्नु पुगिन्छ खाल पनि चाटी चाटी खाए ल साथी हो तपाईँहरू मैले भात दाल अनि दही अनि फर्सीको मुन्टा कुकुर भुङ्गुरको मासु सुकुटी मासु चाहिँ मैले कुटेर खाएको छु तपाईँहरूले म एक्लै बसेर खाएको तपाईँहरूलाई कस्तो लाग्यो राम्रो लागेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला कतिजनाले गरिराख्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद।